Hello everyone, this is live going on, second live video for Humans of Gangtok. As you can see, all are aware, like I'm standing right at the heart of the downtown MG Mark, and people, you can see a lot of people out here. There are Humans of Gangtok, and today I am gonna give you the first live video of Humans of Gangtok with such a renowned person, which is also a human of Gangtok. She has been a awesome motivational and renowned, I must say, like you have already got it from the post, formerly renowned Rajshri Subba, and she is rightly as of now waiting for us from here. You can see this is an expo going towards on the way to Lal Market via Diki Hotel, and this is MG Mark. So I'm gonna take you right away to RJ former radio jockey Rajshri Subba, and currently she is has changed her profile into entrepreneurship, woman entrepreneurship, which is none other than with the book boutique Fiona. This is the Fiona out here, and this is from where you should come, from all the way to MG Mark right now. Here, Fiona, let us meet her. She appreciate your gesture of accepting this first human of Gangtok. Let's please have a seat. Thank you. Please have a great pleasure to be here on your channel, though you are here at my store right now, and thank you for being here also. So we're gonna have a chit chat right away. Me and okay, let me make up with the chair. So here we are right now. नमस्ते दिदी, कस्तो हुनुहुन्छ? एकदमै सन्चो छु भाइ, धन्यवाद फेरि एकचोटि तपाईलाई यहाँ मेरो स्टोरमा आइदिनु भएकोमा, अनि मलाई पनि धेरै खुसी लागिरहेको छ तपाईको ह्युमन्स अफ ग्याङटकमा यसै आउनु पाउँदा. धन्यवाद दिदी. सो थ्याङ्क यू, एन्ड या जे पनि चिट च्याट हामी गर्छौँ आज, हाम्रो भ्युवर्सले, तपाईको भ्युवर्सले अवश्य नै इन्जोय गर्नुहुन्छ भन्ने आशा छ. द्याट वाज राजश्री सुब्बा. पहिला म जब सानो थिएँ नि, हामी लगभग कलेज स्कुलतिर, त्यतिखेर जब आरजे भने रेडियो जुन चाहिँ एउटा एफएम एउटा रेभोल्युसनाइज भयो, एउटा जुन चाहिँ प्रकारले सबै जग्गातिर झऱ्यो है. हाम्रोमा सिक्किममा पनि ग्याङटकमा पनि एफएम सुरु भएको थियो. त्यो प्रोबब्ली 93.5 होइन? Right, no, that was 91.9 FM. 91.9. Yes, the first initially FM station of Gangtok. Okay, right. So this is how we're gonna get the knowledge. Like I was kind of confused, 93.5, but not. It is 91.9. अनि उहाँ हुनुहुन्थ्यो होइन, बोल्दै भए पनि म जतिको म अहिले बढेर आएको छु, अलिक ठुलो भएको छु होइन, जिउले मात्रै अलिकति उमेरले पनि, तर जति पनि म जहिले पनि उहाँलाई भेट्ने गर्छु, जहिले पनि म आफैलाई सानो नै उहाँको म ठान्छु, किनभने उहाँको जुन चाहिँ मोटिभेसनल कुराहरू के गाडीतिर हामी ट्याक्सीतिर जाँदाखेरि उहाँको आरजे राजश्री सुब्बा भनेर आउँथ्यो नि, त्यस्तो प्रकारले क्या, धेरै मोटिभेसनल कुरा. अनि दिदी बोल्दै भए पनि अब तपाईँ पहिला रेडियो जकी गर्नुहुन्थ्यो है, अन्त तपाईँ यो जुन चाहिँ अन्टरप्रेन्योरसिप फिल्डमा, बिजनेस फिल्डमा बटिक तपाईँ खोल्नु भएको रहेछ. धेरै यसो हेरेँ मैले होइन, अहिले म देखाउनु छ भ्युजहरूलाई पनि कस्तो प्रकारले यो तपाईँले चाहिँ अब सिफ्ट भएको यो दिदी. हजुर, एक्चुली प्यासन भन्ने कुरा अब कतिको इम्पोर्टेन्ट हो मान्छेको जीवनमा, त्यो त अब हामी सबैलाई थाहै छ. कतिको लागि सिङ्गिङ एउटा प्यासन हुन्छ भने, कतिको निम्ति डान्सिङ प्यासन हुन्छ, राइटिङ है, र मेरो लागि चाहिँ मान्छेहरूसँग बोल्नु, आफ्नो एक्सपिरियन्सेस सेयर गर्नु, र एज यु सेड मोटिभेटेड हुनु चाहिँ मेरो वान अफ द बिगेस्ट प्यासन्स हो. र passion अहिले पनि छ. That passion of talking to people has not died yet. I still want to talk to people. I still want to share my experiences with my people. तर पैसा भन्ने कुरा पनि धेरै नै इम्पोर्टेन्ट हुन्छ, र वान अफ द मेन फ्याक्टर्स वाइ आई स्विच ओभर टु अन्टरप्रेन्योरसिप इज
अभियसली मनी है प्र्याक्टिकली भन्दा सुन्दाखेरि अब नराम्रो सुन्ला तर अब सत्य कुरा हो। हजुर सबैजना अब पैसा चाहिन्छ। एक्ज्याक्टली सबैजना अब आफ्नो प्यासनलाई प्रोफेसन बनाउनु सक्ने अब त्यतिको लक्की चाहिँ हुँदैन र अहिले त अब प्लेटफर्म्सहरू धेरै छन् अहिले अब जतिजना पनि हुनुहुन्छ अब उहाँहरू लक्की हुनुहुन्छ कि उहाँहरूले साइड बाई साइड आफ्नो प्यासन पनि फलो गर्ने अब मौका पाइरहनुहुन्छ साथै आफ्नो प्रोफेसन जुन चाहिँ मेन प्रोफेसन छ अर्निङ गर्ने सोर्स अफ इन्कम जुन चाहिँ छ त्यसलाई अब पर सार्नु जरुरी हुँदैन तर मेरो सिचुएसन वाज कम्प्लिटली डिफरेन्ट अनि अर्को चाहिँ के भन्दाखेरि चाहिँ वेन आई वाज वर्किङ एज एन आरजे आई वाज वर्किङ फर समबडी एल्स मैले अरू हजुर कसैको निम्ति काम गरिरहेको थिएँ जति पनि हार्डवर्क मैले लगाउँथेँ अरू कसैको निम्ति मैले त्यो हार्डवर्क चाहिँ कम्प्लिटली मेरो लागि मात्रै होइन तर अब जसले ओन गर्नुहुन्थ्यो त्यो कम्पनी उहाँको निम्ति मैले गर्थेँ र आई थट अफ डुइङ समथिङ फर माइ सेल्फ है त्यो 100% जुन चाहिँ मैले अरूको लागि गर्दैछु त्यो चाहिँ वाइ नट गिभ इट टु माइ सेल्फ भनेर चाहिँ मैले चाहिँ आई ट्राइड टु स्विच ओभर टु माई प्रोफेसन द्याट आई एम करेन्टली इन राइट नाउ अन्टरप्रिनरसिप चाहिँ मैले ट्राई गर्नु भनेर चाहिँ यतापट्टि चाहिँ मैले लागेको। दिदी कति साल हो तपाईँको? अन्टरप्रिनरसिप भन्दाखेरि तपाईँको मैले आरजेइङ गर्दै पनि त्योभन्दा अगाडि जुन जब गर्थेँ मैले आई वाज वर्किङ एज अ काउन्सिलर फर पिपल लिभिङ विथ HIV एड्स WBVHA भन्ने एउटा एनजिओ जुन चाहिँ स्टेट लेभल एनजिओ छ त्यहाँनिर म एज अ काउन्सिलर काम गरेको धेरैवटा अब त्योभन्दा अगाडि म आई वाज अ टिचर इन अ प्राइभेट स्कुल अनि त्यो प्रोफेसनहरू मैले अब चेन्ज गर्दै आएर अन्टरप्रिनरसिप चाहिँ मैले डाइरेक्टली कम्प्लिटली एउटा फुल टाइम अन्टरप्रिनर चाहिँ म 5 इयर्स भयो हजुर र बिजनेस चाहिँ म साइड हसल एज अ साइड हसल म पहिला पनि गर्ने गर्थेँ इभन वेन आई वाज एन आरजे। अब मेन कुरा तपाईँले बुझ्नुभयो उहाँले सिफ्ट गरे तर म बोल्दै भएको भने दिदीले भन्नु त भएको छ पैसा भन्ने कुरा एउटा इम्पोर्टेन्ट सबैको लागि इम्पोर्टेन्ट छ तर जुन चाहिँ मेन कुरा चाहिँ के भने नि आफै गर्ने आफ्नोको लागि आफैले पनि एउटा आफूलाई मौका दिउन भन्ने खालको सोच आफै जति परिश्रम आफैले खटिरहेको छ अरूको लागि पनि गर्यो गर्नु त गर्यो तर अब आफ्नोको लागि पनि गरौँ भनेर सोचमा पनि एउटा सायद मलाई यो एउटा प्रेरणा छ जस्तो लाग्यो है दिदी है बोल्दै भए पनि तपाईँलाई म एकैछिन तपाईँलाई 30 सेकेन्ड्स तपाईँहरूलाई म यहाँ उहाँको बुटिक देखाउनेवाला छु है यस्तो प्रकारले चाहिँ बुटिक तपाईँको सो दिस इज अल द बुटिक्स आउट हियर एन्ड एज फार एज आई एम कन्सर्न्ड जुन चाहिँ प्रकारको क्वालिटिजहरू भिडियो तपाईँको गार्मेन्ट्सहरू हुनुहुन्छ रेडिमेड गार्मेन्ट्स दिज आर अल सेलेक्टेड तपाईँको अन्त हेर्दै पनि यहाँ तपाईँको हेर्नु ज्याकेट्सहरू सर्ट्सहरू यो जुन चाहिँ चेक सर्ट्सहरू आई रियली लाइक इट अन्त त्यहाँ स्वेटर्सहरू पनि हुनुहुँदो रहेछ जम्पर्सहरू अहिले विन्टर वेको जुन चाहिँ प्रकारले मध्यनजर राखेर त्यही प्रकारको उहाँले दिदीले पनि आफ्नो कलेक्सन बुटिकमा चाहिँ राख्नु भएको रहेछ है। यहाँ हाम्रो बहिनीहरूको लागि म्याडमहरूको लागि पनि यहाँ के भन्छ यसलाई ट्युनिक भन्छ होला यसलाई सायद मेडी हो कि स्कर्ट्स है ज्याकेट्सहरू पनि रहेछ हो एन्ड आई फिल लाइक बोल्दै भए पनि सबैजनालाई के भन्नु चाहन्छु भने हुनु त अब यसो हेर्दाखेरि कलेक्सन हो तर आई फिल नट लेस देन एउटा ब्रान्डेड टाइपको के हो त्यो खालको फिल आइरहेको छ मलाई है बोल्दै भए पनि र सो हियर वी आर राइट अवे अगेन त्यही हामी आउँछौँ है अब आजै राम्रो अन्त अब नेक्स्ट क्वेसन चाहिँ दिदीलाई के हुन्छ भने के हुनेछ भने हुनु त अब दिदीले यो गर्नुभयो अब मान्छेले चाहिँ के भन्छ अहिले मेरो नयाँ कुरामा जाँदाखेरि के दिदी के सोध्छ भने अब हो म यहाँदेखि यो सिफ्ट गर्नु सक्दैन होला त्यहाँ कस्तो होला मलाई फाप्छ कि फाप्दैन एउटा हर्डल्सहरू आउँछ त्यो हर्डल्स भन्दाखेरि जुन चाहिँ फिजिकल हर्डल्सहरू भन्दा चाहिँ पहिला मेन्टल हर्डल्स छ नि त्योलाई चाहिँ तपाईँले कसरी ओभरकम गर्नुभयो दिदी? हजुर हर्डल्स भन्नाले चाहिँ अब तपाईँले ठिकै भन्नुभयो लाइफमा मान्छेको लाइफमा चाहिँ हर्डल्स चाहिँ जहिले पनि आइ नै रहन्छ जुनै पनि प्रोफेसनमा होस् है इट्स नट ओन्ली इन अन्टरप्रिनरसिप जसले जब गरिरहनु भएको छ उहाँहरूले अब आफ्नो जुन स्ट्रगल छ अहिले उहाँहरूलाई नै याद होला दे आर स्ट्रगलिङ इन देयर ओन वेज इट्स नट द्याट वी आर इन्टु अन्टरप्रिनरसिप एन्ड वी आर जस्ट इट्स ओन्ली अस हु आर स्ट्रगलिङ भन्ने त्यस्तो होइन जुनै पनि प्रोफेसनमा हुन्छ स्ट्रगल हर्डल्स भन्ने त्यसरी नै यो अन्टरप्रिनरसिपमा स्विच ओभर गर्दाखेरि तपाईँले भन्नुभएको जस्तै एउटा हजुर एउटा सबैभन्दा ठुलो चाहिँ मलाई आँट चाहिँ मान्छेमा हुनुपर्छ जस्तो लाग्छ एउटा चाहिँ कन्फिडेन्स
नट ओभर कन्फिडेन्स बट डेफिनेटली कन्फिडेन्स चाहिँ हुनुपर्छ एक्ज्याक्टली र अर्को चाहिँ के भन्दाखेरि चाहिँ अब लर्निङ फेज चाहिँ मान्छेको कहिले पनि ओभर हुँदैन हुन त म 5 इयर्स भइसक्यो अब यो अन्टरप्रिनरसिपमै फुल टाइम गरेको तर अब अझै पनि मैले सिक्दैछु यो 5th इयर हुन्छ फियोनाको 19th अफ फेब्रुअरीमा हाम्रो एनिभर्सरी हो 5th इयर हुन्छ अनि 5th इयरसम्म पनि आइ एम स्टिल लर्निङ है र त्यो स्विच ओभर गर्नुको लागि चाहिँ त्यही हो यु हेभ टु डेयर टु डु समथिङ न्यू है एउटा कुनै नयाँ काम राम्रो काम हो भने यु सुड डेफिनेटली डेयर टु डु इट ठुलै नगरेर एकैचोटि गर्नुपर्ने जरुरी छैन ठुलै गर्नुपर्छ भन्ने तर सानोदेखि नै थाल्दाखेरि इफ यु हेभ एनी प्लान्स टु डु समथिङ न्यू यु सुड फर्स्ट स्टार्ट इट डेफिनेटली गो फर इट भनेर भन्छु म अलिकति होमवर्क त हजुर गर्नै पर्छ यस गो फर इट एन्ड यु क्यान डेफिनेटली डु इट गर्नु सक्नुहुन्छ इन द सेन्स लाइक दिदीले गो फर इट भन्नुभयो नि यो खास दिदीले आफै भन्नुभएको होला कि तर कोइन्सिडेन्टली इभन यो जुन चाहिँ गो फर इट भन्ने नि टप बिजनेसम्यान वारेन बफेट चिन्नुहुँदैन वारेन बफेट कपाल सेतो भएको बिलियनर युएसको उहाँले पनि जहिले पनि लास्टमा चाहिँ तपाईँले चाहिँ के चाहिँ भन्नुहुन्छ चाहनुहुन्छ अन्टरप्रेनरहरूलाई के भन्नु चाहनु गो फर इट किनभने किन गो फर इट भनेको तपाईँले जब प्रयासै गर्दैन तपाईँ प्रयासै नगरिकन तपाईँ सक्सेस चाह्यो भनेछ भने त तपाईँले त्यो अगाडि पहिला नचालिकन कसरी थाहा पाउँछ भन्ने कुरा नि र बोल्दै भयो भने फियरको सन्दर्भमा म पनि एउटा होस्ट भएको नाताले फियरलाई चाहिँ कसरी भन्दा मेरो आफ्नो व्यक्तिगत भएर चाहिँ म चाहिँ फियर चाहिँ मलाई फियर लाग्दैन भएको कुरा तर किनभने मेरो एउटा टेक्निक छ के भने म जहिले सोध्छु नि म चाहिँ मरै सोध्छु अब म मरै सोध्छु भोलि म फेरि उठ्छु नि नयाँ लाइफ आएछ म आज योलाई नयाँ लाइफ चाहिँ यो दिन चाहिँ फुल्ली जिउँछु भनेर त्यहाँदेखि फेरि म बेलुका ल सुत्यो मरेँ म चाहिँ तर अब यो हाम्रो मान्छेको साइकोलोजी छ नि के हुन्छ भुइँ मऱ्यो कस्तो लोदर कुरा गर्यो भन्छ अरे लोदर त कसरी एक दिन त जानै त पर्ने हो तर हामीले जब यो फियर भन्ने कुरालाई चाहिँ यस्तो प्रकारले ओभरकम गऱ्यो भने चाहिँ हामीले मलाई चाहिँ लाग्छ तपाईँको अगाडि जोसुकै होस् जेसुकै होस् तपाईँ मन साँचो छ भने तपाईँले त्यसलाई तपाईँले जहिले निश्चय तपाईँ अगाडि बढेर जानु सक्नुहुन्छ है र अझै एउटा कुरा दिदी अस्ति 2020मा त कोभिड भयो के भयो तपाईँलाई चाहिँ कोभिडमा चाहिँ कस्तो भयो यहाँ चाहिँ कस्तो कोभिडमा चाहिँ एकपल्ट चाहिँ हारेको जस्तो चाहिँ भयो आफै है किनभने अब इन्कम चाहिँ कम्प्लिटली जिरोमा जाँदाखेरि चाहिँ अब आफूलाई कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अब त्यति बेला फिल गर्नु पायो जिरो इन्कम भन्ने मान्छेको लाइफमा त्यति बेला चाहिँ जब मैले किन छोडेछु भन्ने अलिकति हजुर हजुर तर एटलिस्ट अब त्यो दाल भात पनि हामीले खानु पाउँदै थियो वी वर स्टिल ग्रेटफुल तर जिरो इन्कम हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ जब नछोडेकोमा हुन्थ्यो एटलिस्ट स्यालेरी आउँदै गरेको हुन्थ्यो भन्ने एकपल्ट चाहिँ रिग्रेट भयो तर अब कोभिड खोलेपछि एक्सपेक्ट गरेको थिएन हामीले अब राम्रो हुन्छ होला भनेर अब अझै पुरा स्ट्रगल गर्नुपर्छ होला भन्दाखेरि तर होइन अब इट्स स्टिल बेटर राम्रो भयो एन्ड हामी पुरा स्ट्रङ भयो अझै स्ट्रङ भयो अब यस्तो डरलाग्दो फेस गर्यो हामीले अन्त अब सानोतिनो कुरा त त्यसै फेस गर्नु सकिने रहेछ भन्नेखेरि एउटा मान्छेको आँट बढेर जान्छ नि अब एउटा केही हजुर हजुर अरू त के छ र भन्ने एक्ज्याक्टली अन्त अलिकति अब निकै अब अलिकति त होइन निकै स्ट्रङ नै भएर गयो अन्त त्यति बेला अलिकति एकपल्ट रिग्रेट भएको थियो जब चाहिँ मैले नछोडेको भए हुन्थ्यो भनेर तर बादमा गएर फेरि होइन जे गरेँ राम्रै गरेँ जे भयो राम्रै भयो भनेर अझै नयाँ आइडियाजहरू आयो अनि खट्ने मान्छेको निम्ति चाहिँ जस्तै हर्डल्स आयो भने पनि मान्छेले ओभरकम गर्नु सक्छ त्यति बेला चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ खट्ने तरिकाहरू चाहिँ निस्किँदो रहेछ अझै हजुर अझै घरमा बसेर के नयाँ चिजहरू बनाएर होममेड प्रडक्ट्सहरू बनाउनु थालेँ मैले है र जे हुन्छ राम्रै हुन्छ कोभिडमा अब अपार्ट फ्रम लाइफ लसेस है त्यो छोडेर चाहिँ अब धेरैवटा कुरा राम्रो पनि भयो जस्तो लाग्छ मैले अब आफ्नै होममेड प्रडक्ट्सहरू स्टार्ट गरेँ त्यति बेला किनभने अब इन्कमै बन्द भएपछि एसेन्सियल कमोडिटिज मात्रै खुल्ला थियो है केही न केही त गर्नै पर्छ अब जीविका चलाउनुको निम्ति भन्दाखेरि चाहिँ त्यति बेला वी स्टार्टेड मेकिङ ससेजेस मी एन्ड माई हस्बेन्ड घरबाट नै हामीले होम प्रोडक्ट द रेस्पोन्स इज प्रिटी गुड अहिले हजुर मैले पनि कता कता सुने दिदीले अचारहरू होममेड प्रडक्टहरू बेच्यो भनेर र दिदीको कुरामा पनि बोल्दै भयो भने तर अब हामीलाई लाग्छ कि संसार त्यतिखेर थप भएको थियो अरे त तर धेरै मात्रामा कतिजना मान्छेहरू आफै मानसिक सन्तुलन त्यतिखेर अलिकति एकदमै कस्तो भने दुःख लाग्दो थियो तर कतिवटा व्यक्ति उहाँहरूको आत्मविश्वास चाहिँ हाजै बढेर गयो उहाँहरूको आत्मविश्वास चाहिँ डराइराख्नु भयो त्यसमा चाहिँ को हुनुहुन्छ एकजना यहाँ हाम्रो दिदी
आरजे राजश्री फर्मर आरजे राजश्री दिदी है दिदी अब अन्तमा हामी एउटा के सन्देश राखौँ है किनभने भ्युवर्सहरूलाई एकदमै तपाईँ एउटा मैले किन तपाईँलाई चुनेको ह्युमन्स अफ ग्याङटोकमा भने तपाईँ पहिला हामी जब सानोमा जस्तो प्रकारले आरजेबाट तपाईँको त्यो ध्वनिबाट तपाईँको शब्दहरूले सुन्दाखेरि हामी यति साह्रो हुन्छ नि एउटा गाडीमा थाकिरहेको भएर पनि तर कतिहरू लास्टमा त्यो सन्देश के मिठो के पोइन्ट क्या मोटिभेसनल कुराहरू त्यो सुन्दाखेरि होइन हौ त्यस्तो पनि त हुन्छ नि हौ बरु घरमा कतिजना कोही बेला आमा बुवा आन्टी काका काकीले नभन्ला तर आरजेको त्यो एफएमको थ्रुबाट पनि हामी धेरै म त भएको कुरा व्यक्तिगत म भन्नुपर्छ म धेरै मोटिभेट भएको थियो र अब सन्जुको कुरा यता भेटेर कुराहरू गरेँ होइन र तपाईँले के चाहिँ मेसेज दिनु चाहनुहुन्छ अब जो सो द्याट अब फर्स्ट ह्युमन अफ ग्याङटोक तपाईँ हुनुहुन्छ अन्त यसमा तपाईँले छोटो कुरामा राखिदिनुहोस् भने म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु दिदी फर्स्ट अफ अल त अब तपाईँले अहिले जुन चाहिँ भन्नुभयो है मेरो बारेमा आरजेइङको बारेमा अब आरजेइङ छोडेको धेरै भयो अब के गर्नुहुने फ्युचर तरै पनि हजुर होइन आई वुड डेफिनेटली लभ टु फलो माई प्यासन एन्ड यस आई वुड लाइक टु मेक युज अफ दिस वन्डरफुल युनिभर्सल प्लेटफर्म कल्ड युट्युब है र त्यसमा चाहिँ भाइलाई पनि म एकदमै श्रेय दिन चाहन्छु तपाईँले मलाई भेट्दैदेखिको भन्नुभयो होइन दिदी गर्नुहोस् यु सुड डु इट तपाईँको प्यासन फलो गर्नुहोस् भनेर इभन तपाईँले दोकानमैदेखि पनि तपाईँले स्टार्ट गर्नु सक्नुहुन्छ भने द्याट वाज अ ह्युज encouragement for me and thank you bhai I will definitely do it त्यहाँदेखिको चाहिँ म एकदमै इन्करेज भएको छु र जाँदै म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब रेडियोमा जुन चाहिँ मैले मोटिभेसनल कुराहरू भन्ने गर्थेँ त्यो त अफकोर्स मैले अब आफ्नो मनमा रहेको कुरा पनि भन्थेँ तर अब भन्नुपर्ने कुराहरू पनि हुन्छ कतिवटा स्क्रिप्टिङ गरेरै हामी बोल्छ रेडियोमा पनि है तर अहिले चाहिँ थ्रु माई एक्सपिरियन्स वाट आई वुड लाइक टु टेल एभ्री वान हुएभर इज लिसनिङ टु अस राइट नाउ म उहाँहरूलाई यही भन्नु चाहन्छु अब हुनु त अब सक्सेसफुल म डरलाग्दो भएको छुइनँ मलाई सक्सेसको बारेमा केही भन्नु अलिकति सुहाउँदैन पनि अहिले आइएम स्टिल स्ट्रगलिङ आइएम स्टिल वर्किङ हार्ड है तर जे काम गर्नुहुन्छ एउटा पोजिटिभ माइन्ड लिएर गर्नुभयो भने साँचो मन लिएर गर्नुभयो भने कसैलाई कम्प्लेन नगर्नुहोस् कुनै कुरामा पनि है उसले गर्दा यसले गर्दा ब्लेमिङ गेमहरू त्यस्तो केही नगरौँ आफ्नो माथि कन्फिडेन्स राखौँ म अवश्य नै गर्छु भनेर एउटा डेडिकेसन राखेर र एउटा के भन्नु एउटा पोजिटिभ एटिट्युड राखेर डेडिकेटेड भएर कन्सिस्टेन्ट भएर गऱ्यो भने चाहिँ कुनै पनि काममा असफल हुने चाहिँ एकदमै क्वेसन नै छैन जस्तो मलाई लाग्छ हुन्छ द्याट वाज हाम्रो फर्मर आरजे राजश्री दिदी है बोल्दै भए पनि तपाईँले त्यो के भन्छ आई थिङ्क त्यो ओम शान्ति ओम होइन ओम शान्ति ओमको शाहरुख खानले भनेको थियो नि त्यो ओम शान्ति ओमको शाहरुख खानले पनि भनेको उहाँले पनि भन्नुभएको छ त्यो पिक्चरमा तर सँगैसँगै यो एउटा कुन चाहिँ एउटा वरिष्ठ एउटा व्यक्तिले कोट पनि गरेको भन्न चाहिँ के भनेको छ भने जब तुम किसी चीज को शिद्दत से चाहो तब पूरा कायनात उसे तुमको मिलाने के साजिश करेगा भने त्यस्तो खालको के भनेको मेरो हिन्दी अलिकति मिलेन त्यो तर पनि तपाईँले बुझ्नुभयो साँचो मन राख्नुहोस् तपाईँको प्रयास जारी राख्नुहोस् र बोल्दै भए पनि हाम्रो दिदीको फियोना तपाईँको 19 फेब्रुअरीमा एनिभर्सरी रहेछ तपाईँलाई बाटो तपाईँले देखिहाल्नुभयो फ्रन्ट लाइभ भिडियोबाट है फर्स्टबाट मैले कहाँबाट बाटो हो भनेर देखाइदिइहालेँ है र बोल्दै भए पनि तपाईँहरूलाई सबैजनालाई म नम्र निवेदन रिक्वेस्ट गर्नु चाहन्छु जति सक्दो धेरै मात्रामा सेयर गरिदिनुहोस् ताकि फर्स्ट ह्युमन अफ ग्याङटोक चाहिँ को रहेछ र उहाँले के कुरा राख्नुभयो एउटा कसैको जिन्दगीमा लाइफमा अगर स्ट्रगल गरिरहेको छ या अहिले राम्रो प्रकारले सक्सेस पाइसक्यो दुईटा खालकै पर्सनालिटिजहरूले चाहिँ यहाँबाट के फाइदा र लाभ पाओस् भन्दै तपाईँ जतिजना हेर्नुहुँदैछ दिदीकोबाट के चाहिँ किन्नै पर्छ तपाईँहरूले किनभने जाँदा जाँदै भाइलाई पनि म एकदमै तपाईँलाई बेस्ट विसेस फर दिस च्यानल द्याट यु स्टार्टेड है फेसबुकमा तपाईँले जुन चाहिँ यो च्यानल स्टार्ट गर्नुभएको छ ह्युमन्स अफ ग्याङटक युट्युब एज वेल प्लिज सब्सक्राइब टु हिज च्यानल बिकज कुङ्गा भाइलाई मैले भेटे he's got nothing to gain from me believe me he's got nothing to gain from me हामी जुन चिनाजाना भयौँ भाइलाई एकदमै उहाँले जे गर्नुहुन्छ एकदम अनकन्डिसनली किनभने अब यदि मैले दोकानको प्रमोसन गर्नु हो भने आई हेभ टु पे समबडी हुएभर इज प्रमोटिङ माई स्टोर उहाँलाई मैले पे गर्नु एकदमै आवश्यक हुन्छ यसमा भाइले एकदमै अनकन्डिसनली मेरो एउटा स्टोर जुन चाहिँ लोकल स्टोर छ उहाँले मेरो सानो लोकल बिजनेसलाई प्रमोट गरिदिनु हुँदैछ त्यो पनि एकदमै हाम्रो एउटा प्लानै थिएन प्लस
मेरो थ्रुबाट मेरो एक्सपिरियन्सबाट अलिअलि केही सेयर गऱ्यो भने जसले पनि सुन्नु हुँदैछ वान वे अर दि अदर कतै तपाईँहरू मोटिभेटेड हुनुहुन्छ कि भनेर पनि उहाँको उद्देश्य चाहिँ त्यही हो यो च्यानल स्टार्ट गर्नुको लागि सो डेफिनेटली उहाँको यो च्यानललाई प्लिज सपोर्ट गरिदिनुहोस् भन्ने म पनि तपाईँहरूलाई एकदम अपिल गर्न चाहन्छु र कुङ्गा भाइ बेस्ट विशेस फ्रम माई साइड अल्सो एन्ड युआर डुइङ अ ग्रेट जब यु विल डेफिनेटली एक्सेल इन दिस किनभने तपाईँको पनि पोजिटिभ एउटा विचार लिएर नै तपाईँले गरिरहनु भएको छ दिदी हामी सबैजना एक दिन माटो त हुने हो मैले भनेको नि फर्स्ट लाइभ भिडियो भयो भने अब जब हामी सबैजना माटो भएर एक दिन मिलिनै पर्ने हो माटो नहुन्छ त आज बोल्नु पाउँदाखेरि बोलेर मन मिलाएर यसो बरु भन्दा समाजलाई हामी कसरी योगदान दिन सक्छ है त्यो प्रकारले अहिले मिलौँ भोलिपल्ट त मिल्छै मिल्छ नि मिल्छ र बोल्दै भए पनि अब यहाँ अहिले जुन चाहिँ दिदीले भन्नुभयो अनकन्डिसनली होइन तर त्यसमा एउटा सानो एडिक्सन चाहिँ के छ भने दिस इज टोटली तपाईँको सोसियल एन्ड नन प्रफिट भेन्चर हो तर अब हामीले जतिजना यहाँलाई जति भ्युजहरू हुनुहुन्छ तपाईँहरूले भोलिको दिनमा हामी कतिवटा सोसियल कजेसहरू गर्न चाहन्छौँ त्यो चाहिँ टोटली तपाईँको टोटली प्युरली सोसियल हुन्छ र बोल्दै भए पनि त्यतिखेर तपाईँहरूको पनि सहयोग तपाईँहरूको पनि मायाको खाँचो हुन्छ है र अहिले यो अन्तमा अहिले तपाईँले जतिजना यो लाइभ भिडियो हेर्नुहुँदैछ कृपया गरेर तपाईँहरूले सेयर चाहिँ प्लिज गरिदिनुहोस् अन्त भयसक्दो तपाईँले मनबाट साँचो मनबाट तपाईँले चाहिँ लाइक पनि पेज गरिदिनुहोस् र युट्युब पनि सब्सक्राइब गरिदिनुहोस् कृपया गरेर ताकि हामीले तपाईँले लाइक र सेयर गर्दा तपाईँले चाहिँ कसैलाई यो मोटिभेसनको मेसेज जान्छ भनेर हो र मेरो पेज बढ्छ भनेर चाहिँ होइन तर मेन चाहिँ मोटिभेसन हुन्छ अरू कसैलाई हेल्प हुन्छ कोही दुःख बसिरहेको होइन कोही डिप्रेसनमा भइरहेको तर यस्तो भिडियो आउँछ टक्की यसो के चाहिँ कुरा गर्दैछ यिनीहरूले भनेर होइन अरे हो त यो त यस्तो हुँदैछ म मात्रै दुःखमा छैन अरू पनि त दुःखमा स्ट्रगल गर्दै रहेछ हुँदो रहेछ त है दी ल बोल्दै भए पनि है इट वाज नाइस टकिङ टु यु हाम्रो राशि दिदीलाई 19 फेब्रुअरी उहाँको एनिभर्सरी सपको एनिभर्सरी र लास्ट एउटा म रिक्वेस्ट दिदीलाई भन्नु चाहन्छु त्यो आरजे स्टाइलमा चाहिँ एकपल्ट लास्ट जाओस् न दिदी आरजे स्टाइलमा Alright, that was our guest Kunga Bhai in the studio of Fiona Fashion Boutique and thank you everyone for listening to my show. Be loving, be caring, keep spreading joy. Thank you for watching. र तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु यो शो हेरिदिनु भएकोमा र आजको गेस्ट जो हुनुहुन्छ हाम्रो कुङ्गा भाइ आज फियोनाको फ्यासन स्टुडियोमा आइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैलाई जाँदा जाँदै यही भन्न चाहन्छु कि माया बाँडिरहनुहोस् स्टे पोजिटिभ एन्ड किप लभिङ इच अदर टेक केयर बाई That was thank you हाम्रो राशि दिदी first live video awesome please once again like share subscribe and subscribing YouTube as well thank you for watching thank you